सबैलाई आफ्नो आफ्नो ठाउँमा यथावत आसन गर्न गर्नमा हार्दिक अनुरोध चाहन्छु। हामीले राष्ट्रिय गान राष्ट्रको सम्मान स्वरूप गाइसकेका छौँ। म यतिखेर यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न, धर्मनिरपेक्षताको स्थापना गर्न र समावेशी प्रजातन्त्रको स्थापना गर्न आन्दोलनमा शहीद हुनुभएका ज्ञात अज्ञात शहीदहरूप्रति शब्द श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यसको साथै म ढिलो नगरिकन आजका वक्ता नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटीका सदस्य र प्रदेश नम्बर दुईका प्रदेश सभा सदस्य कमरेड सत्यनारायण मण्डललाई यो ड्यासमा आएर आफ्नो मन्तव्य राखिदिनु, म हार्दिक अनुरोध गर्छु। कमरेड सत्यनारायण मण्डल,